भाइहरू, के तपाईँहरू चाहिँ आफ्नो पापहरू क्षमा गराउन चाहनुहुन्छ भने यो दुआ पढ्नु, जुन सही मुस्लिममा आएको छ। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुले वर्णन गर्नुभएको छ, रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन सब्बाहल्लाह फी दुबुरी कुल्ली सलातिन सलासन व सलासिन, जुनसुकै व्यक्तिले हरेक नमाजपछि, र अर्को रिवायतमा छ कि फर्ज नमाजपछि 33 चोटि अल्लाहको तस्बिह अर्थात् सुबहान अल्लाह भन्छ, र त्यसै गरी फेरि 33 चोटि चाहिँ अल्हम्दुलिल्लाह भन्छ, र त्यसै गरी 33 चोटि चाहिँ अल्लाहु अकबर भन्दछ भने यो 99 भइहाल्छ, 99 भइहाल्छ। अनि फेरि 100 पुरा गर्नुको लागि यो दुआ पढ्छ, ला इलाहा इल्लल्लाहु वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्ली शैइन कदीर। अर्थात् 33 चोटि सुबहानल्लाह, 33 चोटि अल्हम्दुलिल्लाह, र त्यसै गरी 33 चोटि अल्लाहु अकबर, 99 भयो। अनि यो दुआ पढेपछि ला इलाहा इल्लल्लाहु वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्द व हुवा अला कुल्ली शैइन कदीर भने 100 पुरा भइहाल्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, गुफिरत खतायाहु व इन कानत मिथल जबदिल बहर, यदि त्यसको पाप समुद्रको झागको बराबर छ भने त्यसको ती सम्पूर्ण पापहरू के भइहाल्छन्, क्षमा भइहाल्छन्। अल्लाह तालाले ती सम्पूर्ण पापहरूले के गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ। त्यसैले हामी हरेक नमाजपछि यो तस्बिह अवश्य पढ्ने गरौँ।